ससुरालीमा साली कार्यक्रममा ताली भएन भने मजा आउँदैन कि कसो खै ताली बजाउनु ओके थ्याङ्क यू। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू जो धनकुटा के अरे हाम्रो ओखलढुङ्गा स्थित गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरेर आजको यस कार्यक्रममा विशिष्ट अतिथि नेचरल्स इन्टरनेसनलका तालिम तथा सिकाइ विभाग प्रमुख विनोद रोक्काज्यू र अतिथिज्यूहरू जो काठमाडौँबाट पाल्नु भएको छ। एउटा व्यवसाय छ आफ्नै, त्यो व्यवसाय सँगसँगै उहाँहरूले चाहिँ नेचरल्सको बिजनेसलाई पनि अगाडि बढाइराख्नु भएको छ। हाम्रो सलमान लिम्बू सर र हाम्रो सुरेश बराल सर, अनि त्यस सँगसँगै प्रदेश 1 को कोअर्डिनेसनको रूपमा कोअर्डिनेटरको रूपमा चाहिँ जो हुनुहुन्छ संयोजक हाम्रो सन्तोष धमलाज्यू लगायत स्टार लिडर ज्यूहरू हाम्रो निर्मल सर अनि हाम्रो नरेन्द्र चम्लागाई सर र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू र मैले हाम्रो चाहिँ जति पनि हाम्रो आजको यो निमित्तलाई स्वीकार गरेर आउनुभएको छ यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेचरल्सको तर्फबाट न्यानो नेचरल्समै अभिवादन व्यक्त गर्न चाहन्छु। र म आज यहाँको बिचमा लगभग 20 देखि 25 मिनट रहनेछु। त्यतिन्जेलसम्म मलाई सुनिदिनु हुनेछ र मलाई सुनेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हुन्छ नि है 20-25 मिनट, किनभने हामीले कार्यक्रमको निर्धारित समयभन्दा 1 घन्टा नै हामी ढिला सुरुवात गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी माफी चाहन्छौँ। अब यो नेपाली समय हो, नेपाली समय त्यस्तै भइहाल्छ। अब बिस्तारै बिस्तारै नेपाली समयलाई चाहिँ समयमै उपस्थित हुनु चाहिँ नेपाली समय हो भन्ने चाहिँ एउटा संस्कारको पनि हामीले विकास गर्नुपर्नेछ भन्ने कुरा यहाँलाई राख्दै आजको मेरो टपिक्स म्यामले दिनुभएको छ कम्पनीको परिचय र हाम्रो उत्पादनहरूको बारेमा चाहिँ जानकारी गराउने है त। नेचर हब्स इन्टरनेसनल है, यो एउटा कम्पनीको नाम हो। यो कम्पनीको नामबाट हामीले के कुरा प्रश्न बुझ्न सक्छौँ भने नेचर भनेको प्रकृति, हब्स भनेको जडीबुटी। यो प्राकृतिक जडीबुटीसँग सम्बन्धित एउटा कम्पनी हो है। यो कम्पनी किन खोलियो, कसले खोल्यो भन्ने कुरा पनि आज हामी त्यो पनि खोल्दैछौँ है। र यो के छ भने तपाईँ हामी आज भन्छौँ नि हामी सकारात्मक सोचका धनी, स्पेसली हामी नेचर हब्स कर्मीहरू हामीले आफूलाई के भन्छौँ भने हामी साँच्चै सकारात्मक छौँ र हामी फेसबुकमा कतैतिर पनि हामी नेतालाई गाली गर्ने अथवा हामी विरोध गर्ने होइन। हामीले के गर्ने हो त भन्दा आफूले के गर्न सक्छौँ हामी त्यो गर्ने। हामी त्यो वर्ग र समूहभित्रको नेतृत्व हामी गर्न चाहन्छौँ, किनभने हामीलाई देशले के दियो भन्दा पनि देशलाई चाहिँ हामीले के दियौँ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किनभने नेचर हब्स इन्टरनेसनलमा म नवराज दुलाल म्यामले भनिसक्नु भएको छ र मेरो अहिलेको स्थायी बसोबास चाहिँ भक्तपुर गठागर हो र मेरो पूर्व नै हो, मेरो उदयपुर हो, मेरो जन्म खोटाङ हो होइन। र अब यो गर्दै गरेकोमा म चाहिँ लामो समय वैदेशिक रोजगारमा पनि म जान बाध्य भएको थिएँ र फेरि फर्केर आइसके पछाडि नेचर हब्सको यो अभियान म विगत 3 वर्षदेखि सुरुवात गर्दैछु। यसको स्थापनादेखि म जोडिएर अगाडि बढेको छु। लगभग आज नेचर हब्सको यो अभियानबाट 3 वर्षमा मैले हेर्दै गर्दा 75 देखि 80 लाख रुपियाँको मेरो इन्कम भएको देखिन्छ। तर त्यो इन्कम कति भयो भन्ने त गौण कुरा हो। मेरो लागि मैले के बुझेको छु भने मैले राज्यलाई ट्याक्स कति तिरेँ होइन, त्यसको 15% त सिधा हामीले ट्याक्समा पे गर्ने नै हो। भनेको 12-13 लाख रुपियाँ चाहिँ मैले ट्याक्स तिर्छु। त्यस कारणले गर्दाखेरि चाहिँ म नेचर हब्सप्रति गर्व गर्छु, किनभने मैले देशले मलाई के दियो भन्दा पनि मैले यो देशलाई चाहिँ के दिएँ त होइन। मैले आज त्यति ट्याक्स तिर्ने एउटा सामान्य मान्छे हो, त्यो मैले हिम्मत राख्छु भने यहाँले पनि त्यो हिम्मत राख्न सक्नुहुन्छ। र त्यो ट्याक्स कसरी तिर्ने, हामीले राज्यको ट्याक्स कर कसरी बढाउने, रेमिट्यान्स मात्र होइन, अब हामीले युवाहरूलाई हामीले बेचेर पैसा कमाउने भन्दा पनि हामीले के गर्ने हो त भन्दा हामीले चाहिँ सामानहरू बेच्ने, युवा बेचेर युवाको रगत र पसिना विदेशमा बेचेर राष्ट्र कहिले समृद्ध र धनी बन्न सक्दैन रहेछ। यसरी धनी बन्ने भए नेपाल बनिसक्थ्यो, बङ्गलादेश बनिसक्थ्यो, फिलिपिन्स बनिसक्थ्यो, तर ती देशहरू गरिब नै छन् अहिले पनि है। त्यो भएर मान्छे बेचेर कुनै पनि देश धनी बन्दैन। आज
चाइना हेरौँ तपाईँको चाहिँ सामान बेचेर धनी भएको छ। अरेबियन राष्ट्रहरू हेरौँ आज पेट्रोल र डिजेल बेचेर ग्यास बेचेर धनी भएको छ। जापान टेक्नोलोजी बेचेर धनी भएको छ। अमेरिका हतियार बेचेर धनी भएको छ। हामीले के बेच्यौँ त? हामीसँग बेच्ने कुरा के थियो र कसरी के बेच्ने भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। तर हामीले पढ्दा सुन्दा होइन नेतृत्वहरूले हामीलाई के भनिराख्नु भएको छ भने नेपाल प्रकृतिको धनी देश चाहिँ हो है। आज नेपालमा तपाईँको चाहिँ जलस्रोतको धनी देश हो अनि पर्यटन व्यवसायमा अथाह सम्भावना छ। गौतम बुद्ध हाम्रो देशमा जन्मिनुभयो। पशुपति सगरमाथा उच्च हिम श्रृङ्खलाहरू यो हाम्रो नेपालको सम्पत्ति हो। प्रकृतिले हामीलाई माया गरेको छ हो। र अर्को छ जडीबुटी होइन र जनशक्ति। चारवटा ज मध्ये नेचर हब्सले चाहिँ अहिले जडीबुटी र जनशक्तिलाई सँगै लिएर जानुपर्छ भन्ने यो अभियान सुरुवात गरेको छ। मैले त यो नेचर हब्सको व्यापारलाई व्यापारै भन्दिनँ, म त यसलाई अभियान भन्छु। किनभने हामी राष्ट्र निर्माणमा केही भए पनि त टेवा पुर्याउँ होइन भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। त्यस कारणले गर्दा जति पनि आज राष्ट्र निर्माणमा सहयोग पुर्याउने टेवा पुर्याउने चाहिँ राष्ट्रवादी व्यक्तित्वहरूकै उपस्थिति रहेको छ यहाँनिर। यहाँहरूलाई म फेरि एकपटक हार्दिक स्वागत गर्दै नेचर हब्स, यो नेचर हब्स भनेको चाहिँ के हो त भन्दा प्राकृतिक जडीबुटी होइन। नेचर भनेको प्रकृति भयो, हब्स भनेको चाहिँ जडीबुटी भयो। भनेको प्रकृतिसँग सम्बन्धित छ। यो प्राकृतिक जडीबुटीहरूको चाहिँ दैनिक उपभोगका सामानहरू बनाउने एउटा यस्तो कम्पनी हो होइन, जुन कम्पनीमा हामीले के गर्यौँ त भन्दा योभन्दा अगाडि मैले भर्खरै अस्ति एउटा न्युज सुनेको थिएँ। पाँचथरमा तपाईँको चाहिँ कुरिलो एकदमै धेरै होइन तपाईँको चाहिँ 1 क्विन्टलको 1 लाख रुपियाँभन्दा बढीमा बिक्री हुन्छ अरे भन्ने सुने मैले। त न्युज पढ्यो। त्यसमा खुसी हुने कि दुःखी हुने हेर्नु है। त्यो 1 क्विन्टल बनाउँछन् र हामीलाई फेरि अरबौँमा बेचिदिन्छन् क्या। हामीबाट 1 लाखमा लिएर जान्छन्, फेरि हामीलाई अरबौँमा बेचिदिन्छन्। हामी उल्टो व्यापार गर्दैछौँ। त्यस कारणले गर्दा अब हामी नेचर हब्सको अभियानबाट हामीले कच्चा पदार्थ बिक्री गर्ने होइन, अब हामी फाइनल प्रोडक्ट बनाएर बिक्री गर्नुपर्छ। यो आज हामीसँग 30वटा भेराइटीका फाइनल प्रोडक्टहरू जुन दैनिक उपभोगका सामानहरू छन् त्यसलाई नेचर हब्स लिएर आएको छ। अब हामीले अर्को चिजलाई विदेशी सामानहरूलाई विस्थापित गर्नुभन्दा पनि हाम्रो चिज त स्थापित गर्नु पऱ्यो नि त होइन हो। त्यस कारणले गर्दा हामीले हाम्रो चिजलाई स्थापित गर्दै जाँदा बजार हाम्रो चाहिँ बढाउँदै जाँदाखेरि भोलि विदेशी चिजहरू त आफै पनि विस्थापित भएर गइहाल्छन् नि भन्ने उद्देश्यका साथ चाहिँ हामी यो अभियान सुरुवात गरेका छौँ। र यो अभियान एउटा चाहिँ मल्टिनेसनल कम्पनीको रूपमा स्थापित भइसकेको छ। यो चाहिँ 11 अगस्त 2019मा ग्लोबल लन्चिङ गरेर यो कम्पनी सुरुवात गरेको छ भने यसलाई हामीले विश्व बजारमा विदेशीहरूलाई पनि नेपाली उत्पादनको स्वाद चखाउनु छ। त्यस कारणले गर्दाखेरि हामीले यसको ग्लोबल हेडक्वार्टर सिङ्गापुरमा राखेका छौँ। त्यसै गरेर हामीले क्षेत्रीय मुख्यालय मलेसियामा राखेका छौँ। यसको 21 तलामा हाम्रो अफिस रहेको छ। त्यहाँनिर नेपाल एम्बेसी र हाम्रो नेचर हब्सको अफिस सँगसँगै नै छ होइन, ठुलो संस्थाको रूपमा चिनिन्छ। त्यस्तै गरेर यो चाहिँ हाम्रो नेपाल स्थित कर्पोरेट कार्यालय यो सङ्खमुनमा रहेको छ। यो जुन बिल्डिङ छ यो नेचर हब्सको आफ्नै बिल्डिङ हो होइन। यहाँबाट हामीले चाहिँ सुरुवात गरेका छौँ। हाम्रो हेडक्वार्टर यो छ भने त्यस्तै गरेर विभिन्न देश UAE अनि कतार लगायतका देशहरूमा पनि यो नेचर हब्सले आफ्नो व्यापार चाहिँ अगाडि बढाइसकेको छ। 7वटा देशमा हामी पुगिसकेका छौँ। अब के बुझ्नु पऱ्यो भने नेचर हब्स इन्टरनेसनल एउटा यो कस्तो कानुनमा यो अगाडि बढिरहेको छ भन्दा यो वस्तु व्यापारसँग सम्बन्धित प्रत्यक्ष बिक्री ऐन 2074 नियमावली 2076 अन्तर्गत असार 17 गते 2077 सालमा चाहिँ यो कम्पनी लाइसेन्स लिएको हो र त्यसरी यो कम्पनी अगाडि बढेको छ। यसको निर्देशिका 2078 पनि जारी भइसकेको छ। संसदीय उपसमितिले एउटा त्यो निर्देशिका पनि बनाइसकेको अवस्था छ भने अब यसको यो चाहिँ जीवी ग्रुप अफ कम्पनीद्वारा सञ्चालित छ होइन। यो जीवी ग्रुप भनेको चाहिँ एउटा ठुलै ग्रुप हो जसले ग्यालेक्सी 4K टेलिभिजन अनि विविध पर्यटन व्यवसाय अनि हाइड्रोहरूमा पनि लगानी गर्नुभएको छ। सहकारीको सेक्टरमा पनि उहाँले काम गर्नुभएको छ, जसमा एउटा सेक्टर यो पनि हो। र यसको कार्यकारी अध्यक्षमा अनन्तबाबु राईज्यू हुनुहुन्छ। उहाँ पूर्वाञ्चल विश्वविद्यालयको प्राइज संयोजक पनि भइसकेको व्यक्तित्व हो भने उपाध्यक्षमा छवि बन्जाडे जोशी हुनुहुन्छ। उहाँ चाहिँ पूर्व DIG हुनुहुन्छ भने त्यस्तै गरेर कानुनका मुख्य सल्लाहकारमा चाहिँ आदरणीय महान्यायाधिवक्ता प्रदेश गण्डकी प्रदेशको प्रमुख पनि भइसकेका व्यक्ति बाबुराम कुँवरज्यू यसको कानुनी सल्लाहकारको रूपमा हुनुहुन्छ भने त्यस्तै गरेर हाम्रो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट डाक्टर राजेश राई हुनुहुन्छ। उहाँ चाहिँ वनस्पति विज्ञ पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नेचर हब्सको बारेमा अझै धेरै यसको विभाग छ, कन्ट्रीहरू छन्, कन्ट्रीको प्रमुखहरू हुनुहुन्छ होइन, प्रदेश प्रमुखज्यूहरू हुनुहुन्छ। तर यसको बारेमा अझै इन्फर्मेसनको लागि चाहिँ हामीले natureofmp.com र हामीले युट्युब च्यानलहरू फेसबुक पेजहरूमा पनि गएर धेरै कुराहरू हेर्न बुझ्न खोज्न सकिने कुरा त छँदैछ है। अब जाउँ नेचर हब्स इन्टरनेसनल
यो नेपाल स्थित चाहिँ कस्तो कन्डिसनमा छ त भन्दा यसले सङ्घीयताको मोडल अपनाएको छ। हाम्रो 7 प्रदेशमा प्रदेश कार्यालयहरू स्थापना गरेका छौँ र 1 नम्बरको हबमा चाहिँ इटहरी सङ्गीत चोक अगाडिपट्टि स्थानीय ब्याङ्कको माथिल्लो तलामा हाम्रो चाहिँ क्षेत्रीय कार्यालय रहेको छ, जसले यो 1 नम्बर प्रदेशलाई समग्र चाहिँ नेतृत्व गर्ने गर्दछ भने विभिन्न जिल्लाहरूमा पनि यसको चाहिँ बिक्री कक्ष रहेको छ। र त्यसै गरेर धरान सुनसरीको धरान स्थित पनि हाम्रो बिक्री केन्द्र यहाँ सञ्चालित छ। त्यही बिक्री केन्द्रले आयोजना गरेको कार्यक्रममा आज हामी छौँ है। यसै गरेर विभिन्न ठाउँहरूमा छन् भने अब जाउँ उत्पादन साझेदारतिर। नेचर हब्सले आफ्ना नेचर हब्स भनेको चाहिँ के हो भन्दा एउटा डाइरेक्ट सेलिङ भनेको मार्केटिङ गर्ने बिक्री गर्ने कम्पनी भयो र उत्पादन साझेदारको रूपमा चाहिँ हामीसँग नेचर कम्पनी रहेको छ, जुन ISO सर्टिफाइड र GMP सर्टिफाइड कम्पनी हो भने त्यसै गरेर हामीसँग GMP सर्टिफाइड पनि यो कम्पनीले प्राप्त गरिसकेको छ। त्यसै गरी हामीसँग मुक्ति टी स्टेट इलाममा हाम्रो आफ्नै अर्ग्यानिक ग्रिन टी र व्हाइट टीको बगान रहेको छ। त्यसकारणले गर्दाखेरि हाम्रो यो जुन उत्पादन साझेदारमा गुप्ती टी स्टेट पनि रहेको छ भने त्यस्तै गरेर गोर्खा आयुर्वेद नेपालको पुरानो कम्पनी, तपाईँ हामीलाई थाहा हुनसक्छ, सिंहदरबार भैलेखाना र गोर्खा आयुर्वेद धेरै पुरानो कम्पनी हो। यो कम्पनी पनि हाम्रो उत्पादन साझेदार हो, किनभने जेबी ग्रुप अफ कम्पनीको मेजर सेयर चाहिँ गोर्खा यो आयुर्वेदिक कम्पनीमा रहेको कारणले गर्दाखेरि हाम्रो उत्पादन साझेदारहरू चाहिँ यिनै भए। अब जब हाम्रो जीवन आर्थिक समृद्धि यो सबै व्यक्तिहरूको चाहना हो हैन, तपाईँ हाम्रो पनि हो, नेपालीको पनि हो, विदेशीको पनि हो, सबैको हो नि त हैन। त्यो चाहना परिपूर्ति गर्नको लागि नेचर हब्सले चाहिँ कुन बाटो अपनायो त भन्दा हामीसँग तपाईँको चाहिँ जडीबुटीको क्षेत्रमा हैन हाम्रो चाहिँ हिमालयन जडीबुटीहरू र त्यस्तै गरेर कृषिमा आधारित उत्पादनहरू जसले आज बजार पाएको छैन हैन, ती कृषिमा आधारित उत्पादनहरूलाई हामीले ब्रान्डिङ गर्ने र उत्पादनहरूको बारेमा आफूले प्रयोग गरेर आफू पनि सचेत बन्ने र अरूलाई पनि सचेत बनाउँदै हामीले चाहिँ त्यो भिजनलाई मिट गर्न हामी खोजिरहेका छौँ है त। अब चाहिँ हाम्रो उत्पादनतिर मैले यो कम्पनीको संक्षिप्त परिचय यहाँहरूलाई दिएँ। अब कम्पनीको उत्पादन के छ त भन्दा अहिले नेचर हब्सले उसका उत्पादनका क्षेत्रहरू स्वास्थ्य, सौन्दर्य, पोषण पूरक र व्यक्तिगत हेरचाह अन्तर्गत 4वटा क्षेत्रमा यसले चाहिँ उत्पादनहरू बजारमा लिएर आएको छ। अब यो उत्पादनको क्षेत्र भोलि हामी बढाउँदै पनि जान्छौँ, किनभने हामीले यो कम्पनी सुरुवात गर्दै गर्दा 5वटा प्रोडक्टबाट सुरुवात गरेको हो। अहिले हामीसँग 30वटा प्रोडक्ट भइसकेको छ, खुसीको कुरा हो। यसले विकास गर्दैछ, डेभलपमेन्ट गर्दैछ हैन। त्यो कारणले गर्दाखेरि हामीले अहिले यो 4वटा क्षेत्र लिएर आएका छौँ, किनभने आज मानव स्वास्थ्य अत्यन्तै गम्भीर मोडमा छ हैन, एकदमै जटिल अवस्थामा छ। WHO ले पनि भनिदिइसकेको छ गो ब्याक टु नेचर। अब मानिसहरू प्रकृतितर्फ फर्किनुपर्छ है। प्राकृतिक जीवनशैली, प्राकृतिक खानपान, प्रकृतिको नजिक जो व्यक्ति रहन्छ त्यो मान्छे स्वस्थ हुन्छ भन्ने कुरा भनिसके पछाडि अब गो ब्याक टु नेचर भनेको चाहिँ गो ब्याक टु नेपाल भने जस्तै सुनिँदो रहेछ। किनभने हाम्रो नेपाल अहिले पनि तपाईँको 70-80% अर्ग्यानिक नै छ, किनभने हाम्रो ती जङ्गलमा ती पहाडहरूमा कसैले पनि हेलिकप्टरबाट लगेर रासायनिक मल खन्याएको छैन हैन। हो त्यो कारणले गर्दाखेरि हाम्रा ती जडीबुटीहरू जो नेचुरल उम्रिरहेका छन् त्यो चाहिँ आफैमा तपाईँको चाहिँ के हुन्छ अर्ग्यानिक हुन् भने। अब जाउँ यसको चाहिँ यो 4वटा क्षेत्र किन लिएर आयो त नेचर हब्सले, यो बारेमा हामी चर्चा गर्छौँ। त्यसको लागि पहिला हामीले हर्बल थेरापी बुझ्नुपर्ने हुन्छ। मलाई सुनिराख्नु भएको छ? ओके, थ्याङ्क यू। हाम्रो फ्रेन्ड्स गार्डनको जो अनर हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, किनभने उहाँले हामीलाई यो हल उपलब्ध गराइदिनु भएको छ। यो साँच्चीकै फ्रेन्ड्स गार्डन आज नेचर हब्स गार्डनको रूपमा परिणत भएको छ। भोलि अझै यसलाई विकास गर्ने हामी जाने नै छौँ। अब हर्बल थेरापीभित्र हामीले कुरा गर्दै गर्दा के कुरा बुझ्नु पऱ्यो भने 5वटा पोइन्ट, 5वटा कारण जसले गर्दाखेरि हाम्रो शरीर पूर्ण रूपमा स्वस्थ हुन्छ। एउटा मानव शरीर स्वस्थ हुनका लागि यो 5वटा चिजहरू महत्त्वपूर्ण हुनुपर्छ। यो चाहिँ हाम्रो चाहिँ यसले काम गर्नुपर्दछ। र पहिलो रहेको छ निर्मलीकरण। हामीले खाएको खानेकुराहरूमा कतिपय विषाक्त चिजहरू हुन सक्छन्, टक्सिनहरू हुन सक्छन् हैन। त्यो चिजहरूलाई चाहिँ हामीले निष्कासन गर्नु पर्यो, डिटक्सिफिकेसन गर्नु पर्यो हैन। यदि त्यो गर्न सकियो भने हाम्रो शरीर स्वस्थ हुन्छ र हाम्रा उत्पादनहरू ग्रिन टी, फुड सप्लिमेन्टहरू, त्यस्तै गरेर तपाईँको चाहिँ हनीहरूले के गर्छन् त भन्दा त्यो हाम्रो शरीरको विकार चिजहरूलाई चाहिँ डिटक्सिफिकेसन गर्नको लागि चाहिँ मद्दत गर्दछन्। र अर्को छ सफाइ। सफाइ भनेको हाम्रो बाहिरी सफाइ मात्रै होइन, भित्री सफाइ पनि महत्त्वपूर्ण छ। हाम्रो मुटु कलेजो पोक्सो हाम्रो तपाईँको चाहिँ पाचन प्रणाली पनि त तपाईँको सफा हुनु पऱ्यो। त्यसका लागि त्यससँग सम्बन्धित उत्पादनहरू छन्। हाम्रो भित्री बाहिरी दुवै सफाइ भइसके पछाडि अब हामीलाई चाहिन्छ सन्तुलन। सन्तुलन भनेको चाहिँ हाम्रो प्रेसर हैन, तपाईँको डायबिटिज, कोलेस्ट्रोल, यो सबै चिजहरू ब्यालेन्सिङ हुनु पर्यो हैन। एउटा तपाईँको सन्तुलनमा बस्नु पर्यो।
हो। त्यस कारणले गर्दाखेरि त्यो भयो भने हामी स्वस्थ हुन्छौँ। त्यस अन्तर्गतका सामानहरू पनि हामीसँग रहेका छन्। र अर्को छ पोषण। हामीले खाएको खानेकुराहरूमा कतिपय भिटामिन्सहरूको कमी हुनसक्छ। त्यो भिटामिन्सहरूको कमीलाई परिपूर्ति गर्नका लागि चाहिँ नेचरस कम्पनीले विभिन्न खाले फुड सप्लिमेन्टहरू पनि बजारमा इन्ट्रोड्युस गरिसकेको छ। यसैको बारेमा आज हामी चर्चा गर्नेछौँ। र यति भइसके पछाडि हाम्रो शरीर पूर्ण रूपमा स्वस्थ हुन्छ, हाम्रो कोषहरू जीवित हुन्छन्, ब्लडहरू सर्कुलेसन हुन्छ र शरीरमा एक किसिमको तपाईँको चाहिँ ताजगीपन महसुस हुन्छ र हामी पूर्ण रूपमा स्वस्थ हुन्छौँ भनेर हर्बल थेरापीको कन्सेप्ट चाहिँ नेचरसले अहिले लिएर आएको छ। र भोलिको दिनमा जति पनि सामानहरू नेचरसले बजारमा ल्याउँछ त्यो सामानहरू चाहिँ हर्बल थेरापी अन्तर्गत ल्याउँछ। अब पहिलो उत्पादन, पहिलो प्रडक्ट यहाँलाई म परिचय गर्न चाहन्छु, अर्ग्यानिक ग्रिन टी है। अब यो जैविक हरियो चिया यो के हो त भन्दा